निर्मलाको हत्याका मुख्य अभियुक्त दावी गरिएका दिलीप विष्टसहित पक्राउ परेका तिनैजना रिहा सरकारी छानबिन समितिले चार दिनभित्र प्रतिवेदन बुझाउने <laughs> सार्वजनिक पद धारण गरेका व्यक्तिको वैयक्तिक विवरण गोप्य नहुने विधेयक संशोधन गर्न संसदीय समितिमा सम्षदी सहमति हिन्दू धर्मावलम्बी महिलाहरूले आज हरितालिका तीज मनाउँदै शिवालयहरूमा बिहानैबाट घुइँचो मदन भण्डारी लोकमार्गका लागि चुरे क्षेत्रका साढे बाह्र हजार बढी रुख काटिए हेटोडादेखि सिन्धुलीसम्म अझै चार हजार बढी काट्न बाँकी नयाँ बिरुवा भने रोपिएन युले आफ्नो देशको सम्मानमा ठेस पुर्याएको हङ्गेरीका प्रधानमन्त्री औरवानको आरोप मूल्य मान्यता विपरीत काम गरेको युको दावी र च्याम्पियनसिप फुटबलको सेमीफाइनलमा नेपालले आज मालदिवसँग प्रतिस्पर्धा गर्दै मुख्य प्रशिक्षक महर्जन भन्छन् हामी इतिहास रचना तोर्छौ नमस्कार डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा तेह्र वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा मुख्य अभियुक्त दावी गरिएका दिलीप विष्ट हिजो थुनामुक्त भएका छन् किशोरको शरीर किशोरीको शरीरबाट सङ्कलन गरिएको नमुनासँग विष्टको डिएनए मेल नखाएपछि उनलाई जमानीमा छाडिएको हो विष्टलाई जिल्ला प्रहरी कार्यालयले बत्तीस दिनअघि पक्राउ गरेको थियो भदौ सात गते पक्राउ गरिएका दिदीबहिनी रोशनी र निर्मला बमलाई पनि प्रहरीले हिजो छाडेको छ मुद्दा चलाउने ठोस प्रमाण नभेटिएपछि छाडिएको जिल्ला प्रहरी कार्यालय एसपी कुबेर कडायतले बताउनु भयो विष्टलाई उनकै दाई खडक र बम दुवैलाई नरेन्द्रको जिम्मा लगाएको थियो दिलीप र रोशनीलाई सरकारी वकिलको राय लिएर जमानीमा र बबितालाई तिस हजार धरौटीमा छाडिएको कडायतले बताउनु भयो फौजदारी संहिता अनुसार अनुसन्धान अधिकृतले हिरासतमा रहेका व्यक्तिलाई मुद्दा चलाउने प्रमाण नभेटे सरकारी वकिलको राय लिएर छाड्न पाउने व्यवस्था छ कडायतले भन्नुभयो तिनैजनामाथि मुद्दा चलाउने यथेष्ट प्रमाण नभेटिएपछि हो तर उनीहरूमाथि निगरानी भने रहिरहन्छ आवश्यक परेका बेला उपस्थित हुने कागज पनि बनाएका छौ मुद्दा नचले कसैलाई पनि पच्चिस दिनभन्दा बढी थुनामा राख्न पाइँदैन आशंकित थप व्यक्तिको डिएनए परीक्षणका लागि प्रहरीलाई निर्देशन दिएको बताउनु भएको छ यसअघि हतियारालाई कारवाही माग गर्दै स्थानीयले आन्दोलन तीव्र पारेका थिए बिष्टको पक्राउपछि उनीहरूले मानसिक अवस्था ठिक नभएकालाई फसाउन खोजिएको भन्दै वास्तविक दोषी पत्ता लगाउन प्रहरीलाई दबाब दिँदै आएका छन् हिरासतबाट छुटेपछि विष्टले खासै बोल्न भने चाहेनन् उनले आफू निर्दोष भएको बताए दायी खडकले निर्दोषलाई फसाउन खोजिए पनि प्रमाणित हुन नसकेको प्रतिक्रिया दिएका छन् यसैबीच किशोरी बलात्कार पछि हत्या प्रकरणको सत्य तथा बुझ्न गठित छानबिन समितिले चार दिनभित्र प्रतिवेदन पेश गर्ने भएको छ गृह मन्त्रालयका उपसचिव हरि मैनाली नेतृत्वको समितिका एक सदस्यले घटना बंग्याउन खोजिएको भन्दै राजीनामा दिएको भोलिपल्ट बाँकी चार सदस्यले प्रतिवेदन यथाशीघ्र प्रति सरकारलाई प्रति बुझाउने निर्णय गरेका हुन् मैनालीले भन्नुभयो हामीले बुझ्नुपर्ने जति बुझिसकेका छौं अब संकलित बयान साक्षी सबूत र प्रमाणका आधारमा घटना विश्लेषण गरी चार दिनभित्र प्रतिवेदन बुझाउने लक्ष्य छ आन्तरिक मामिला मन्त्रालयका उपसचिव वीरेन्द्र केसीले समितिको कार्यशैली पीडितलाई न्याय दिलाउन असमर्थ रहेको भन्दै समितिबाट राजीनामा दिनुभएको थियो बलात्कार र हत्याको झुटो आरोपमा पक्राउ परेका एक प्रहरी जवान साढे तेह्र वर्षपछि निर्दोष प्रमाणित भएका छन् गङ्गबु बस पार्कमा ड्युटीमै खटिएका बेला पक्राउ गरिएका प्रहरी जवान मदन नारायण श्रेष्ठलाई सर्वोच्च अदालतले निर्दोष ठहर्याएको हो दुई कार्तिक का आठ गते गङ्गुको न्यू लेसपर गेस्ट हाउसको एक सय छ नम्बर कोठामा एकतिस वर्षीय रिता लामा मोक्तानको सब भेटिन्छ प्रहरीले छानबिन थाल्छ मृतकका पति कृष्ण लामाले प्रहरी जवान श्रेष्ठ र अर्का व्यक्ति विष्णु सिलवालका नाममा किटानी जाहेरी दर्ता गराउँदछन् जाहेरीमा उनीहरूले रितालाई अघिल्लो राति गाउँले दोहोरी रे साँझ रेस्टुरेन्टमा लगे बियर खुवाएको र त्यहाँबाट गेस्ट हाउसमा लगे बलात्कार र हत्या गरेको दावी गरिएको थियो अनुसन्धानका क्रममा गङ्गबु प्रहरीले गेस्ट हाउसमा काम गर्ने बाह्र वर्षीय सरोज रामा लामालाई पनि केरकार गरेको थियो गेस्ट हाउसमा रुम बुकिङ गर्ने इने हुन भनी थियो। फरार सार्वजनिक पद धारण गरेका व्यक्तिको वैयक्तिक विवरण गोप्य नहुने भएको छ संसदको राज्य व्यवस्था समितिले सार्वजनिक पदमा आसीन व्यक्तिको परिभाषा समेत खुलाएर ती व्यक्तिको व्यक्तिगत विवरण खुला हुने सहमति गरेको हो राज्यको ढुकुरीबाट तलब सुविधा पाउने व्यक्तिलाई सार्वजनिक पद धारण गरेको मानिन्छ सरकारले संसदमा ल्याएको वैयक्तिक गोपनीयता सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमा सार्वजनिक पद धारण गरेका व्यक्तिको विवरण गोप्य राख्नुपर्ने प्रस्ताव थियो विधेयकमाथि परेको संशोधनको छलफलमा समितिले सार्वजनिक पदाधि पदधारी व्यक्तिले बुझाएको सम्पत्ति विवरण शैक्षिक प्रमाणपत्र नागरिकताको प्रमाणपत्र लगायतको विवरण तत्सम्बन्धी सूचनाको समाचार प्रकाशन तथा आलोचना गर्न असर नपर्ने प्रावधान राख्ने टुङ्गो लगाएको हो त्यस्तै सार्वजनिक पदमा बहाल रहेका व्यक्तिले व्यक्त गरेको मन्तव्य विचार प्रकाशन वा प्रसारण गर्न सकिने प्रावधान विधेयकमा थप गरिएको छ सार्वजनिक हक हित र वा नागरिक सचेतनाका लागि सरकार र संवैधानिक निकाय सं, संस्थामा रहने व्यक्तिले गरेको कार्यको स्वस्थ आलोचना लेखरचना समाचार लेख्न टिप्पणी व्यङ्गात्मक तस्विरको सङ्कलन प्रकाशन गर्न छुट दिइने व्यवस्था राख्न समितिमा सहमति जुटेको हो विधेयकमा कानुन बमोजिम कुनै कसुरको अनुसन्धान वा अभियोजन गर्ने अधिकारी वा अदालतले प्रयोग गर्ने अधिकार तथा अदालतको काम कारवाहीको सम्बन्धमा मात्रै ऐनमा लेखिएको कुनै कुराले प्रतिकूल असर नपर्ने भनिएको थियो सर्वोच्च अदालतले वरिष्ठतम न्यायाधीश दीपकराज जोशीलाई तत्काल इजलास नतोक्ने भएको छ स्रोतका अनुसार इजलास नतोकिएका कारण जोशी हिजो हाजिर भएर फर्किनु भएको थियो प्रधान न्यायाधीश नियुक्त ओम प्रकाश मिश्रको स्वागतका लागि सोमबार जोशी सर्वोच्च अदालत पुग्नु भएको थियो उहाँले नै स्वागत गरेर मिश्रलाई कार्यकक्षमा का पुर्याउँदै न्यायाधीश बीच कनिष्ठ र वरिष्ठ नहुने भन्दै आफूले मिश्रलाई स्वीकारेको प्रतिक्रिया दिनुभएको थियो तर यो परिस्थितिका कारण सर्वोच्चका केही न्यायाधीश भने रुष्ट भए स्रोतले भन्यो संसदीय समितिले नै क्षमता र योग्यतामा प्रश्न उठाइसकेपछि जोशीले न्यायालयको मर्यादाका लागि पनि विवेक पुर्याउनु पर्छ भन्ने न्यायाधीशहरूको राय छ अदालत स्रोतले जोशी श्रीमान ढिलो आएकाले कुनै इजलास नपारेको बताएको छ तर जोशीले अघिल्लो दिन नै सर्वोच्चमा पुगेर प्रधान न्यायाधीश ओमप्रकाश मिश्रलाई स्वागत गरेर भोलिदेखि नियमित काममा फर्कने अभिव्यक्ति दिनुभएको स्रोतले जनाएको छ उहाँमाथि इजलास नतोकिनु अर्थपूर्ण छ आज समेत यो क्रम जारी रहने बताइएको छ सर्वोच्च अदालतमा हिजै अनौपचारिक फुल कोर्ट बसेको थियो त्यस क्रममा अधिकांश न्यायाधीशले घुमाउरो रूपमा न्यायपालिकाको साख जोगाउनका लागि विवेक पुर्याउन सुझाव दिएका थिए सर्वोच्चका एक न्यायाधीशले भने हामीले उहाँलाई सोझै राजीनामा दिनु भन्न मिलेन संसदीय समितिले नै गम्भीर टिप्पणी गरेको अवस्थामा विवेक सम्मत रूपमा चल्नुहोस् भनेका हौ उहाँले साँच्चै आफूमाथि अन्याय भएको महसुस गर्नु भएको छ भने पनि संसदीय समितिको निर्णयमाथि चुनौती दिन सक्नुपर्छ अन्यथा समितिको आदेश लत्याउँदा बाहिर राम्रो सन्देश भने जाँदैन प्रधान न्यायाधीशमा अस्वीकृत भएलगतै विधामा बस्नुभएका जोशी नयाँ प्रधान न्यायाधीश नियुक्त भएलगतै अदालत आउन थाल्नु भएको हो उहाँ संवैधानिक व्यवस्था अनुसार सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश हुनुका साथै न्याय परिषद तथा न्याय सेवा आयोगका सदस्य से र मेलमिलाप परिषदको अध्यक्ष समेत हुनुहुन्छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो बाँकी प्रसङ्ग हिन्दू धर्मावलम्बी महिलाहरूले हरितारीका तीज पर्व आज हर्षोल्लासका साथ मनाउँदैछन् हिमालयकी किशोरी पार्वतीले महादेव पति पाउनका लागि कठोर व्रत गरी आफ्नो कामना पूरा गरेको धार्मिक कथन अनुसार यो पर्व मनाउने गरिन्छ आज पानी समेत नखाई महिलाहरू पतिको दीर्घायु एवं स्वास्थ्यको कामना गर्दै व्रत बस्ने चलन छ यद्यपि चिकित्सकहरूले भने त्यसरी व्रत बस्दा स्वास्थ्य बिग्रिने भन्दै आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर व्रत बस्न सुझाउँदै आएका छन् तीजको अवसरमा आज बिहान बाट विभिन्न तीर्थस्थलहरूमा तीर्थस्थल मन्दिर शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ वर्षभरिका दुःख पीर र वेदनालाई साथी र दिदीबहिनीसँग तीजकै बेला गीतको माध्यमबाट व्यक्त गरिन्छ तर पछिल्लो समयमा तीज गीतको मौलिकता र महत्व घट्दै गएको बताउनुहुन्छ गायक पुरुषोत्तम नौपाने रहेका घरका कामकाजले गर्दा थाकेका घरका विभिन्न किसिमका आन्तरिक समस्याहरूलाई गीतको माध्यमबाट माइतीको आँगनमा पोख्ने गर्थे चेलिबेटी तर पछिल्लो समयमा आएर हाम्रा

दिन यसको संरक्षण गर्नुपर्ने बताउँछन् लोकगायिका पार्वती तिज अब भर्किलो भयो तिजका गीतहरू विकृति आए भनेर धेरै वर्ष नै पनि गीत बाह्र पन्ध्र वर्ष पहिलासम्म एकदमै तिजका गीतहरू गाइने र त्यहाँको भन्दा बिस बाइस पच्चिस वर्ष पहिला आफूहरूले नै आवाज दिन सुरु गरे पनि अहिले मौलिकता हराउन थालेको बताउनुहुन्छ नेौपाको गीतमा पुरुष आवाज सम्भवतः मेरै आवाजबाट सुरु भयो होला प्रजापति पराजुलीले गीत बनाउनु भयो मैले र केही महिलाहरूसँगै सरसल्लाह गरेर हामी पात्र बनाएर गायौँ यदि त्यो दोष पुरुषले गाएर बिगाएर चाडपर्व मनाउने तरिका पनि केही परिवर्तन आउनु स्वाभाविक होला तर चर्चित हुनका लागि तिसको गीत निकाल्ने होडबाजी बढ्दैछ यस्तै पश्चिमा संस्कृतिको प्रभावले नेपाली मौलिकता हराउँदै गएकोमा चिन्ता व्यक्त गर्नेहरू पनि थुप्रै छन् संस्कृतिको विलय गर्दै सामाजिक मर्यादा पनि खस्कँदै गइरहेकाले ताको रक्षा गर्नु नेपाली सभ्यताको परिचय पनि हो रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी। गाईघाट सिन्धुली हेटौँडा सडक बनाउने क्रममा चुरे र महाभारत क्षेत्रका बाह्र भन्दा बढी ठुला रुख काटिसकिएका छन् झापादेखि डडेलधुरासम्म बाह्र सय किलोमिटर पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग गर, निर्माण गर्ने सरकारको निर्णय अनुसार यसै वर्षदेखि काम थालिएको हो धरानदेखि हेटौँडासम्मको तिन सय एघार किलोमिटर सडकलाई दुई खण्डमा छुट्टै निर्माण भइरहेको छ दुवै खण्डमा जम्मा बाह्र रुख काटिएका छन् हेटौँडादेखि सिन्धुलीसम्म चार हजार तिन सय चार रुख कटान भइसकेको छ पश्चिमी क्षेत्रका आयोजना प्रमुख बहादुर राणा भाटले क्रमशः अन्य प्रक्रियाहरू पनि अगाडि बढाउँदै लैजाने बताउनु भएको छ आयोजना पूर्वी क्षेत्रका सूचना अधिकारी एवं इन्जिनियर राम रामदेयार चौधरीले विद्युत प्राधिकरणले बिजुली पोल नहटाएका कारण रुख काट्न बाँकी रहेको बताउनुभयो चिनी उद्योग संघका उपाध्यक्ष राजकुमार अग्रवालका अनुसार उनको कारखानाबाट प्रति किलो त्रिसठी रुपियाँमा चिनी बिक्री हुन्छ बजारमा भने चिनीको खुद्रा मूल्य प्रति किलो उनासाठी रुपियाँ छ यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनी आयात रोक्न अर्थ र वाणिज्य मन्त्रालयलाई निर्देशन दिनुभएको छ यदि चिनीको आयात रोकिने हो भने बजार मूल्य प्रति प्रतिकिलो सत्तरी रुपियाँभन्दा बढी पर्ने व्यवसाय बताउँछन् स्वदेशी चिनी उद्योगले यहाँ उत्पादित चिनी बिक्री नभएको र किसानलाई पनि भुक्तानी दिन नसकेकाले आयात बन्द गर्न प्रधानमन्त्रीलाई आग्रह गरे पनि उहाँले आयात रोक्न आग्रह गरेपछि उहाँले आयात रोक्न निर्देशन दिनुभएको हो उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनालीका अनुसार हाल चिनी उद्योगीले करिब चार अर्ब रुपियाँ किसानलाई तिर्न किसा। बाँकी छ गत वर्षसम्म सरकारले उद्योगीलाई भेट फिर्ता दिन्थ्यो सहुलियत हुँदाहुँदै पनि गत वर्षसम्म मात्रै सात अर्ब उद्योगीले किसानलाई सात अर्ब रुपियाँ उद्योगीले किसानलाई तिरेका थिएनन् यस वर्षदेखि सरकारले कडाई गरेपछि भुक्तानी दिन थालेको पछिल्लो छ महिनामै तिन अर्ब रुपियाँ छन् भारतको पुणेमा सोमबार सुरु डोमेस्टिक सैन्य ने अभ्यासमा नेपाल र थाइल्याण्ड पर्यवेक्षकका रूपमा सहभागी भएका छन् अर्ध शहरी क्षेत्रमा प्रति आतंकवाद विरुद्धको तयारीका लागि आयोजना गरिएको माइलेक्स टू थाउजन्ड संयुक्त सैन्य ने अभ्यासका नेपाली सेनाका तीन अधिकृत पर्यवेक्षकका रूपमा सहभागी भएका छन् कूटनीतिक विश्लेषकहरूले बेमस्टिक संयुक्त सैन्य अभ्यासमा नेपाल सहभागी नहुनुलाई सार्वभौम राष्ट्रको स्वतन्त्र निर्णयका रूपमा हेरिनुपर्ने बताएका छन् यति कारणले नेपाल भारत सम्बन्धमा कुनै असर नपर्ने उनीहरूको भनाइ छ भारतीय सञ्चार माध्यमले भने नेपालले बेमस्टिक सम्मेलनका क्रममा प्रतिबद्धता जनाए अनुसार अभ्यासमा सहभागी नहुनु उपयुक्त नभएको बताएका छन् कतारमा निर्माण क्षेत्रमा कार्यरत कामदारका लागि प्रतिघण्टा तीस रियाल छुट्याइए पनि उनीहरूको हातमा भने जम्मा छ रियाल मात्रै पर्ने गरेको छ कतार सरकारका आयोजनामा काम गर्ने कामदारका लागि प्रतिघण्टा तीस रियाल ज्याला छुट्याइएको हो आयोजनाको मुख्य ठेकेदार कम्पनीलाई कामदारका लागि कतार सरकारले यो रकम उपलब्ध गराउँछ तर ठेकेदार कम्पनीले भने विभिन्न कामदार सप्लाई कम्पनीबाट कामदार ल्याउँदा ज्याला घटेर छ रियाल पुग्ने गरेको छ सरकारले सञ्चालन गरेको दोस्रो चरणको विशेष भर्ना अभियान प्रभावकारी हुन सकेको छैन गत वैशाखमा सञ्चालित अभियानमा साठी हजार बालबालिका छुटिएको भन्दै प्रधानमन्त्री कार्यालयले दोस्रो कार्यक्रम घोषणा गरेको थियो सात सय त्रेपन्न मध्ये अहिलेसम्म सत्रवटा स्थानीय तहका बालबालिका मात्रै पूर्ण रूपमा विद्यालय भर्ना भएको शिक्षा तथा मानवीय स्रोत विकास केन्द्रले जनाएको छ मायालुले आफ्नो प्रेमीलाई फोन गरेर भेट्न बोलाउँछन् प्रेमी तुरुन्तै पुग्छन् होटलको कोठा पहिले बुक गरिएको रहेछ दुवै कोठाभित्र पस्छन् भलाकुसारी सुरु हुनासाथ दुई प्रहरी पनि कोठामा छिर्छन् त्यसपछि ती महिलाले आफूलाई बलात्कार गर्न खोजेको आरोप प्रेमीमाथि लगाउँछन् त्यस्तो आरोपपछि प्रहरीले प्रेमीलाई कुटपिट गर्छ बलात्कार मुद्दा लगाइदिने धम्की दिएर प्रेमीसँग दस लाख माग्छन् युवकले पनि केही दिनको सब भाका माग्छन् ऋण खोजेर भए पनि पाँच लाख रुपियाँ बुझाएर बलात्कार मुद्दा झेल्नबाट जोगिन्छन् यो फिल्मी कथा होइन बाँकीको नेपालगञ्जमा फिल्मी शैलीमा भएको ठगी घटना हो वैज्यनाथ गाउँपालिका चारकी छब्बिस वर्षीय श्रुति हमालले गत बदौ पाँच गते पूर्वप्रेमी सोनु अन्सारीलाई राजामा भेट्न बोलाइन् अन्सारी पुगे लगत्तै उनले को होटलको कोठामा पुर्याइन् इलाका प्रहरी कोहलपुरका प्रमुख रमेश कुमार रमेश बहादुर सिंहले भन्नुभयो लगत्तै दुई प्रहरीले कोठामा छापा मारे बलात्कार गर्न खोजेको भन्दै अन्सारीलाई खुटपिट गरे फिर्मी शैलीको घटना सुनियोजित थियो योजना साथ सो घटना घटाइएको थियो महिलालाई प्रदान गरिएको कानुनी अधिकार दुरुपयोग गरेको आरोपमा अहिले श्रुति प्रहरी हिरासतमा छन् उनलाई सहयोग गर्ने सङ्घीय प्रहरी एकाइ कार्यालयका जवान ओमप्रकाश आचार्य र दङ्गा नियन्त्रण प्रहरी गढका जवान जगदीश बोहरा पनि पक्राउ परेका छन् वार्षिक अढाई अर्ब भन्दा धेरै विदेशी मुद्रा भित्राउने चिया क्षेत्रमा कार्यरत मजदुरले सेवा सुविधा कम पाएको गुनासो गर्न छाडेका छैनन् सेवा सुविधाको विषयमा पटक पटक विरोधमा उत्रने चिया मजदुरहरू पुनः आन्दोलनमा होमिएका छन् तीन वर्षसम्म कुनै आन्दोलन नगरेका चिया मजदुरले यसपालि सरकारले तोकेको सेवा सुविधा पाउनुपर्ने माग राखेका हुन् चिया क्षेत्रमा काम गर्ने श्रमिकहरूले अन्य सरह कुनै पनि सेवा सुविधा नपाएको र सरकारले राजपत्रमा तोकेको पनि कार्यान्वयन नहुँदा आन्दोलनमा जानुपरेको उल्लेख गरेका छन् फेसबुकमा कलाकार संघका अध्यक्ष रामकेशर बोगटीलाई गाली गलोज गरेको आरोपमा प्रहरीले कलाकार एवं चलचित्र निर्देशक देशभक्त खनाललाई पक्राउ गरेको छ उहाँलाई हिजो बिहान पक्राउ गरी महानगरीय प्रहरी परिसर टेकु लगिएको छोरा अभिय खनालले जानकारी दिनुभयो अभियुदयका अनुसार तीन वर्ष अघि रामकेशरसँग देशभक्तले खरिद गरेको जग्गामा किचलो आएको थियो निजी गोठी मिसिएको जग्गा थाहा नदी किन आएको भन्दै देशभक्तले रामकेशर विरुद्ध फेसबुकमा लेख्नु भएको थियो यता प्रहरीले नियन्त्रणमा लिएका खोजतला प्रधान सम्पादकलाई चार दिन हिरासतमा राख्न म्याथ थपिएको छ बस्नेतलाई प्रहरीले गत सोमबार समाचार साफार गरी अनलाइनमा प्रकाशित गरेको आरोपमा ठ्याचो स्थित घरबाट ललितपुरको ठ्याचो स्थित घरबाट हत्कडी लगाएर नियन्त्रणमा लिएको थियो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग होटल सङ्घ हानले पोखरा महानगरलाई पर्यटकीय राजधानीका रूपमा विकास गर्न प्रस्ताव अगाडि सारेको छ पोखरामा मङ्गलबार आयोजित अन्तक्रियामा पर्यटन व्यवसायी प्रदेशका मुख्यमन्त्री मन्त्री र पोखराका मेयरलाई सँगै राखेर रा, सङ्घले पोखरालाई दक्षिण एसियाको पर्यटकीय प्रवेशद्वार बनाउन सकिने भन्दै पर्यटकीय राजधानीको प्रस्ताव अघि सारेको हो सङ्घका अध्यक्ष अमर मानसाकेले गण्डकी प्रदेशमा दिगो पर्यटन विकास गर्दै यसलाई समृद्ध प्रदेशका रूपमा अगाडि बढाउन सकिने बताउनुभयो उहाँले यसका लागि संघीय सरकारले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्नुपर्ने सुझाव राख्नुभयो प्रदेश सरकारले पर्यटन मैत्री तथा लगानी मैत्री नीति तर्जुमा गर्न पोखरा गर्दै पोखरालाई विशेष पर्यटकीय क्षेत्रका रूपमा अगाडि बढाएर दशौं लाख पर्यटक भित्र आउन सकिने बताउनु भयो

NCC Bank your business bank दुबईको कमर्सियल उडान रद्द गरेर मलेसियामा हुने पाटाको ट्राभल मेलाका लागि लगिएको नेपाल वायु सेवा निगमको विमान घटनाबारे छानबिन गर्न पर्यटन मन्त्री रविन्द्र अधिकारीले निर्देशन दिनुभएको छ पर्यटन प्रवर्धन सम्बन्धी नेपालमा शाखा भएको गैर सरकारी संस्था पाटाको आजदेखि मलेसियामा हुन लागेको तीन दिने मेलामा भाग लिनका लागि राष्ट्रिय ध्वजभाग विमानको आइतबार रातिको दुबई उडान रद्द गरेर सोमबार बिहान मलेसिया लगिएको थियो यो उडान रद्द भएपछि तेस्रा दुबई उड्न पर्खिएका त्रिसठी यात्रुलाई सिनामङ्गलका साना होटलमा निगमकै खर्चमा राखिएको थियो भने दुबईबाट काठमाडौँ आउन लागेका एक सय उतै यात्रो रोकिएका थिए ओमानको पहिलो बजेट क्यारियर सलाम एयरले हिजोदेखि काठमाडौँ उडान सुरु गरेको छ नेपाललाई बाँकी विश्वसँग जोड्ने यो एकतिसौं एयरलाइन्स पनि हो यस एयरलाइन्सको जेनरल सेल्स एजेन्ट व्यवस्थापन आइएमए समूहको आइएमए इन्टरनेसनल ट्राभल प्रणालीले लिएको छ कम्पनीका सिइओ विनोद सापकोटाका अनुसार मस्केटको राजधानीबाट यसले हरेक साता चारवटा आइतबार मङ्गलबार बिहिबार र शुक्रबार उडान भर्नेछ हङ्गेरका प्रधानमन्त्री भिक्टोर ओर्वानले युरोपियल युनियनले आफ्नो देशको सम्मानमा ठेस पुर्याएको आरोप लगाउनु भएको छ युरोपेली सङ्घको मूल्य मूल्य मान्यता र कानुनी शासन हङ्गेरीले उल्लङ्घन गरेको भन्ने यु आरोपको समेत ओर्वानले खण्डन गर्नुभयो युमा जारी बहसमा विपक्षीहरूले हङ्गेरीको निन्दा गर्दै उसले अल्पसंख्यक र शरणार्थीहरूको अधिकारमाथि आक्रमण गरेको आरोप लगाएका थिए आप्रवासन लगायत मुद्दामा प्रधानमन्त्री ओर्वानको दक्षिणपन्थी नीति कति हानिकारक छ वा छैन भन्ने विषयमा युरोपेली संसदले संसदमा बहस भइरहेको छ अब खेल प्रसङ्ग बङ्गलादेशमा जारी साफ सुजुकी कप फुटबलको पहिलो सेमिफाइनलमा आज नेपालले मलदिप्ससँग प्रतिस्पर्धा गर्दैछ ढाकास्थित बङ्गबन्धु नेसनल स्टेडियममा अपरान्न पाउने चार बजी हुने प्रतिस्पर्धा नेपालका लागि इतिहास रच्ने अवसर पनि हो बङ्गलादेशी भूमिमा मलदिप्स विरुद्ध दोस्रो जितसँगै नेपाल उपाधि यात्रामा अघि बढ्ने लक्ष्यका साथ आज मैदान उत्रनेछ भाग्यको साथमा सेमिफाइनल यात्रा तय गरेको मलदिप्स भने नेपाल विरुद्ध जितका श्रृङ्खला जारी राख्दै उपाधि नजिक पुग्ने दाउमा रहनेछ अलि अस्फाकको कमानीमा रहेको मलदिप्स ऐतिहासिक उपलब्धि हात पार्दै टोलीलाई उपाधि दावेदारको रूपमा प्रस्तुत गर्न चाहन्छ साफ च्याम्पियनसिपको फाइनलसम्म पुग्न नसकेको नेपाल चिर प्रतिद्वन्दी मलदिप्सको खसखद प्रदर्शनको फाइदा उठाउँदै बङ्गलादेशी भूमिमा अर्को इतिहासको नआतुर छ नेपाली टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले नेपाली फुटबल ऐतिहासिक उपलब्धिको सङ्घारमा रहेको बताउँदै आत्मविश्वासका साथ नेपाली टोली मैदान उत्रने बताए बताउनु बताउनुभएका छ टोली उच्च मनोबलमा रहेको तथा युवा टोलीमा देखिएको जोस्रो ऊर्जाले टोलीलाई एक कदम अघि बढाउने महर्जनको दावी छ मलदिप्ससँगको यसअघिका पन्ध्र भेटमा नेपाल चार खेलमा मात्र विजयी भएको छ चा, चार खेल बराबरीमा सकिँदा सात खेल भने मलदिप्सले जितेको छ साफ च्याम्पियनसिपमा भएका छ भेटमा भने दुई बराबरीको नतिजामै नेपाल अड्किएको छ बाँकी सबै खेलमा मलदिप्स हावी बन्दै आएको छ आजको विजेताले उपाधिका लागि आजै हुने दोस्रो सेमिफाइनलको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ दोस्रो सेमी फाइनलमा फाइनल आज राति पाउने सात बजे भारत र पाकिस्तान आम्ने सामने हुनेछन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका पूर्वी र पश्चिमी भेगका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पूर्वी मध्य र पश्चिमी भेगमा हल्कादेखि मध्यम खालको वर्षा समेत हुने महाशाखाको अनुमान छ केही बेर कि डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज चौबिस डिग्री सेल्सियससम्म पुग्न सक्नेछ सूर्यदय बिहान पाँच बजेर सत्तालिस मिनटमा भयो भने सूर्यास्त भर साँझ छ बजेर बाह्र मिनटमा हुनेछ जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले यौन व्यवसायलाई व्यवस्थित बनाउन यौन कर्मीलाई परिचय पत्रको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ होटल सङ्घ नेपालले ने हिजो पोखरामा गरेको कार्यक्रममा उहाँले लाइट एरिया हुनुपर्ने या परिचय पत्र व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो उहाँले भन्नुभयो जति रोक्न खोजे पनि भित्रभित्रै धन्दा भइरहेको छ बरु धन्दा गर्नेलाई परिचय पत्र दिएर व्यवस्थित बनाऊ परिचय पत्रको व्यवस्था गरे थोर भए पनि कर उठाउन सकिने उहाँको भनाइ थियो हस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ इन्द्रलक्ष्मी र तेजेन्द्र आगे माग्छौँ नमस्कार